यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने औपचारिक भारत भ्रमण पूरा गरी स्वदेश फिर्ता। भारत भ्रमण फलदायी र परिणाममुखी भएको प्रधानमन्त्री प्रचण्डको भनाई। पार्टी विस्तारमा सबै एकजुट भई अगाडि बढ़नुपर्नेमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको जोड़। देशका तराई भूभागमा आगामी केही दिन तातो हावा लू लाग्न सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। र भारतको ओडिसामा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 288 पुग्यो। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतको 4 दिने भ्रमण पूरा गरी हिजो स्वदेश फर्किनु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा मित्र राष्ट्र भारतको 4 दिने औपचारिक भ्रमण पूरा गरी प्रधानमन्त्री प्रचण्ड हिजो साँझ नेपाल वायु सेवा निगमको जहाजबाट काठमाण्डु फर्किनु भएको हो। प्रधानमन्त्री प्रचण्डलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती सहित मन्त्रीहरू, सुरक्षा निकायका प्रमुखहरू तथा नेपाल सरकारका उच्च अधिकारीहरूले स्वागत गर्नुभयो। त्यस अवसरमा नेपाली सेनाको एक टुकडीले प्रधानमन्त्री प्रचण्डलाई सम्मानगारथ सलामी अर्पण गरेको थियो। स्वदेश फिर्ता भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमण फलदायी र अन्य भ्रमणभन्दा फरक भएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले दुई देशबीचको सीमा समस्या समाधानका लागि भारतीय प्रधानमन्त्री स्वयंले चासो देखाउनु, ऊर्जा व्यापारको क्षेत्रमा भारतबाट 10 वर्षमा 10,000 मेगावाटको प्रस्ताव आउनु लगायतका विषय परिणाममुखी रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालमा रासायनिक मलको आपूर्ति र नेपालमा रासायनिक मल कारखाना स्थापनाका लागि भारतीय पक्ष सकारात्मक हुनु भ्रमणको उपलब्धिका रूपमा रहेको उल्लेख गर्नुहुँदै पञ्चेश्वर बहुद्देश्यीय परियोजनाको शीघ्र कार्यान्वयनका लागि सहमति हुनु महत्वपूर्ण उपलब्धि भएको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले नेपालको कृषि, ऊर्जा र औद्योगिक क्षेत्रको विकासका लागि भारतीय लगानी भित्र्याउन दुई देशबीचको उद्योगी व्यापारी बीच भ्रमणका क्रममा भएको अन्तर्क्रिया र छलफलले दूरगामी प्रभाव पार्ने र नेपालले परिवर्तनको अनुभूति गर्ने पनि विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री प्रचण्ड 4 दिने भारत भ्रमणका लागि जेठ 17 गते नयाँ दिल्ली जानु भएको थियो। उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगसँग सम्बन्धित कामलाई जतिसक्दो चाँडो पूरा गरेर शान्ति प्रक्रियालाई ठूंगोमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। छुवाछुत मुक्त राष्ट्र घोषणाको 17 वर्ष पूरा भएको सन्दर्भमा आयोजित स्थानीय तहका दलित जनप्रतिनिधिको प्रथम भेलाको काठमाण्डुमा हिजो उद्घाटन गर्नुहुँदै वहाँले राजनीतिक परिवर्तनसँगै आम जनताको अवस्था बदल्नका लागि वर्तमान सरकार केन्द्रित रहेको बताउनुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले हालसम्म निर्वाचन वर्ष रहेको र अबको वर्ष कांग्रेस पार्टीको संगठन निर्माण र सुदृढीकरणको वर्ष हुने बताउनु भएको छ। नेपाली कांग्रेसको प्रथम ललितपुर जिल्ला सम्मेलनमा वहाँले कसैले कसैलाई गाली गर्नुभन्दा जनतासँग काँधमा काँध मिलाएर पार्टी विस्तारमा सबै एकजुट भई अगाडि बढ़नुपर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरीबी न्यूनीकरणका लागि विज्ञान र प्रविधिको प्रयोगमा जोड़ दिनुपर्ने बताउनु भएको छ। ललितपुर स्थित पार्टी मुख्यालयमा एमालेको विज्ञान तथा प्रविधि विभागले आयोजना गरेको कार्यक्रममा वहाँले विज्ञान र प्रविधिको प्रयोग गर्न सके मुलुकमा विकास तीव्र गतिमा हुने बताउनुभयो। नेपाली कांग्रेसले नागरिकता विधेयक प्रमाणीकरण गरेर राष्ट्रपति रामचन्द्र पौडेलले संसद र संविधानको सम्मान तथा संरक्षण गर्नु भएको जनाएको छ। संसदले सबै प्रक्रिया पूरा गरेर पारित र प्रमाणित गरी दोस्रो पटक प्रस्तुत गरेको विधेयक संविधानको धारा 113 को उपधारा 4 बमोजिम प्रमाणीकरण गर्न पर्ने संवैधानिक प्रावधानलाई तत्कालीन राष्ट्रपतिले व्यवस्था गरेर अलपत्रमा पारेको कांग्रेसको टिप्पणी छ। सो विधेयकलाई संविधानको सोही धारा बमोजिम प्रमाणीकरण गरेर वर्तमान राष्ट्रपतिले संसदको सार्वभौमिकताको रक्षा र संविधानको संरक्षण गर्ने संवैधानिक कर्तव्य पूरा गर्नुका साथै संवैधानिक संकट टार्दै राष्ट्रिय एकताको रक्षा समेत गर्नु भएको कांग्रेसले विज्ञप्ति मार्फत स्पष्ट पारेको छ।
सभामुख देवराज घिमिरेले निस्वार्थ सेवाभावका साथ काम गर्न सामाजिक संघ संस्थाहरूलाई आग्रह गर्नु भएको छ। फोकस नेपालद्वारा हिजो काठमाण्डुमा आयोजित कार्यक्रममा सभामुख घिमिरेले भौतिक रूपमा नेपाल गरीबीको चपेटामा रहेको भए पनि भाषा, कला र संस्कृतिको हिसाबले समुन्नत रहेकोले समाजसेवालाई महान कार्यको रूपमा लिएर काम गर्न आग्रह गर्नु भएको हो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। देशका तराई भूभागमा आगामी केही दिनसम्म तातो हावा तथा लू लाग्न सक्ने सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। महाशाखाले अबका 5 दिनसम्म तराईका धेरैजसो भूभागमा अधिकतम र न्यूनतम तापक्रम क्रमिक रूपमा बढ़दै जाने देखिएकोले तातो हावा र लूबाट बस्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेको हो। साथै पहाड़ी भागका उपत्यका तथा खोजमा समेत तापक्रम क्रमिक रूपमा बढ़न सक्ने सम्भावना रहेकाले महाशाखाबाट जारी हुने सूचना तथा पूर्वानुमानमा अध्यावधिक रहन पनि महाशाखाले अनुरोध गरेको छ। केही दिनदेखि गर्मी बढ़ेपछि दुधौली नगरपालिकाले विद्यालय बन्द गरेको छ। गर्मीका कारण पठन पाठनमा समस्या भएको जनाउँदै नगरपालिकाले एक साताका लागि विद्यालयमा गर्मी बिदा दिएको हो। सिन्धुलीको दुधौली नगरपालिकाका नगर प्रमुख दिनेश अधिकारीले गर्मीका कारण पठन पाठनमा समस्या भएको जनाउँदै 1 हप्ता सामुदायिक र संस्थागत विद्यालय बन्द गर्न निर्देशन दिएको जानकारी दिनुभयो। हाल सञ्चालन भइरहेको कक्षा 11 को परीक्षा भने यथावत रहने वहाँले बताउनुभयो। नेपालमा जात जातिको संख्या 142 पुगेको छ भने मातृभाषा संख्या 124 र धर्म संख्या 10 कायम भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार राष्ट्रिय जनगणना 2078 मा जात जाति भाषा र धर्मसँग सम्बन्धित उत्तरदाताका जवाफका आधारमा विज्ञ समूहको सिफारिशका आधारमा उक्त विवरण सार्वजनिक गरिएको हो। विक्रम सम्वत 2068 को जनगणनामा जात जाति 125 रहेकामा हाल 17 थप भएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार विक्रम सम्वत 2068 को जनगणना अनुसार 123 वटा मातृभाषा मध्ये 12 वटा विदेशी भाषा बोल्ने व्यक्तिहरूको संख्या न्यून भएकाले अन्य भाषा अन्तर्गत समावेश गरी हाल नयाँ थप भएका 13 वटा समेत गरी 124 वटा मातृभाषा कायम भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको ओडिसामा भएको रेल दुर्घटनामा परि मृत्यु हुनेको संख्या 288 नाघेको छ। बालासोर नजिक बाहनगा बजार स्टेशनमा शुक्रबार साँझ 3 वटा रेल एक आपसमा ठोकिएर भएको दुर्घटनामा परि 1000 भन्दा बढ़ी मानिस घाइते भएका छन्। घटनापछि 48 वटा रेल सेवा हाललाई रद्द गरिएको छ भने 39 वटा रेलका लागि बाटो परिवर्तन गरिएको छ। घटनापछि प्रधानमन्त्री नरेन्द्र मोदीले यसबारे अनुसन्धान गरिने र दोषीलाई कड़ा कार्यवाही गरिने चेतावनी दिनुभएको छ। अब मौसम सम्बन्धी जानकारी। आज देशका पहाड़ी भागमा आंशिक बदली रही देशको पहाड़ी भागको 1-2 स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रही बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 31 देखि 33 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने औपचारिक भारत भ्रमण पूरा गरी स्वदेश फिर्ता। भारत भ्रमण फलदायी र परिणाममुखी भएको प्रधानमन्त्री प्रचण्डको भनाई। पार्टी विस्तारमा सबै एकजुट भई अगाडि बढ़नुपर्नेमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको जोड़।
देशका तराई भूभागमा आगामी केही दिन तातो हावा लू लाग्न सक्ने सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाको अनुरोध। र भारतको ओडिसामा भएको रेल दुर्घटनामा मृत्यु हुनेको संख्या 288 पुग्यो। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।